मास्टरनीको के छ त हालखबर ठीक छ हजुर एकदमै ओभरवेलमिङ फिलिङ भइरहेछ कथामा आएर मिल्न सक्छु सक्दिनँ भन्ने जस्तो लागिरहेको थियो साच्चै घरिघरि अनौठो पनि लाग्दो रहेछ अनि आज चाहिँ सबैलाई सम्झेँ अलिक भावुक पनि भइँदो रहेछ अनि एक किसिमको आनन्द पनि आयो फेरि जाउँ न त अगाडि बढौँ न त होइन अर्को म्याच खेलौँ न त भन्ने पनि फिल गराउँदो रहेछ कथाभित्र चाहिँ बहुत दुःखद पनि हुँदो रहेछ हामीले भन्ने त त्यही हो तपाईँहरूप्रति हामी यति आभारी छौँ यति तपाईँहरूप्रति धन्यवाद भन्छौँ कि हामीलाई यति साथ सहयोग दिनुभएको छ हामी जो नयाँ आएको थियौँ यो कबड्डी फोर द फाइनल म्याच हामीलाई पनि त्यति नै माया र साथ दिखाउनु भएको छ दर्शकहरूले त्यही त गाह्रो छ अरूलाई हेर्ने मान्छेहरू जहिले पनि पछाडि नै हुन्छन् त्यस्तै ठिक छ रमाइलो हुँदो रहेछ म त टुपुक्क एन्ड फाइनलमा मात्रै छिरेँ कि होइन त्यही भएर यसको लागि चाहिँ धेरै धेरै धन्यवाद तपाईँलाई एकदम ओभरवेलमिङ रेस्पोन्स र एकदमै ग्रेटफुल एट द सेम टाइम होइन हजुर यसरी आएर हामीलाई यसरी साथ दिनुभएको छ अहिले मात्र नभएर 8 वर्षदेखिको यो यात्रा हो म त टुपुक्क एन्ड फाइनलमा मात्रै छिरेँ कि होइन त्यही भएर यसको लागि चाहिँ धेरै धेरै धन्यवाद तपाईँलाई यति लामो 8 वर्षको साथको लागि मिरुनाजी मास्टरनीको के छ त हालखबर ठिक छ हजुर एकदमै ओभरवेलमिङ फिलिङ भइरहेछ अलिकति नर्भस थिएँ सुरुमा छिटै बेला चाहिँ कस्तो रेस्पोन्स आउँछ होला दिदीले भने जस्तै यो 8 वर्ष अगाडिदेखिको मायालाई निरन्तर दिइराख्नुभएको अडियन्सहरूलाई चाहिँ हामीले पनि त्यही आएर त्यही किसिमको एउटा इन्टरटेन्मेन्ट भनौँ कथामा आएर मिल्न सक्छौँ सक्दिनँ भन्ने जस्तो लागिरहेको थियो तर अहिले रेस्पोन्स हेर्दा चाहिँ एकदमै मनैदेखि नै धन्यवाद भन्न चाहन्छु यो साथ र मायाको लागि र सम्पूर्ण मेरो कबड्डी टिमलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु यो फाइनल म्याचमा आइसक्दा मलाई पनि यो फाइनल म्याचको एउटा पार्ट बनाउनु भएकोमा विजय दाई अरूका मिलाउँदा मिलाउँदै बाबुले बिगारे त त्यही त गाह्रो छ अरूलाई हेर्ने मान्छेहरू जहिले पनि पछाडि नै हुन्छन् त्यस्तै ठिक छ रमाइलो हुँदो रहेछ त्यही भएर आज पनि बोला बोलाइ पछाडि दाईकै पछाडि छु केही छैन त्यसको लागि केही छैन यो लामो यात्रा हामीले फाइनल म्याच भनेका छौँ तर सम्भावना बाँकी नै छ जुन खालको क्लाइमेक्स छ खुल्न मिल्दैन तर सम्भावना बाँकी नै छ होइन यो लामो यात्रालाई कसरी निरन्तर होइन अब त्यो त यात्रा म त्यो परिवार जस्तो हुन्छ नि एउटा सँगै हिँडेको सदस्य जस्तो त्यो पात्र र म उस्तै भइसक्यो अब चाहिँ किन 6-8 वर्ष भइसक्यो दाईसँग सम्बन्ध त्यस्तै भइसक्यो अनि त्यो भएर पात्र र ममा केही फरक नहुने भइसक्यो अब चाहिँ उस्तै कुदिरहेछ एउटा रफ्तारमा हिँडिरहेछ अनि त्यो यात्रालाई चाहिँ बडा भावुक हुन्छु कहिलेकाहीँ त्यही भएर थर्डमा मैले अलिकति थोरै खेला देखाएको थिएँ काजीसँग छुट्दाखेर त्यही हुन्छ कहिलेकाहीँ इमोसनल कुराहरू हुन्छन् त्यो चाहिँ देखिन्छ कथामा त्यही रहेछ एज अ एक्टर चाहिँ रमाइलो लागिरहेछ यात्रामा हिँड्न तपाईँकै यात्रा हो कबड्डी होइन यात्रालाई विश्राम पनि दिन्छु भन्नुहुन्छ कहिलेकाहीँ तर क्लाइमेक्स फेरि विश्राम नदिउँ नदिउँ जस्तो पनि बनाउनुहुन्छ होइन यात्राको थकान त पक्कै छैन आनन्द कस्तो छ अहिलेलाई चाहिँ विश्राम गरे जस्तै भइरहेछ होइन यो यात्रा 8 वर्ष अगाडिदेखिको विजयले भन्नु जस्तो एउटा सम्बन्ध अनि के भन्छ यात्रा यात्रामा थुप्रै साथीहरूसँग भेटियो थुप्रै साथीहरूसँग छुट्यौँ होला साँच्चैकै घरिघरि अनौठो पनि लाग्दो रहेछ अनि आज चाहिँ सबैलाई सम्झेँ सबै टिम एकदेखिको 8सम्मको यात्रा गर्ने सबैलाई सम्झेँ अनि दिदीले भने चाहिँ अलिक भावुक पनि भइँदो रहेछ अनि एक किसिमको आनन्द पनि आयो है अनि त्यो भावुकपनाले चाहिँ नै होला हामीलाई ऊर्जा मिल्ने होइन फेरि जाउँ न त अगाडि बढौँ न त होइन अर्को म्याच खेलौँ न त भन्ने पनि फिल गराउँदो रहेछ अनि त्यसमाथि दर्शकहरूले यति धेरै साथ माया दिनुभएको छ कि यो साथ माया चाहिँ सँगसँगै लैजाउँ अथवा तपाईँ सञ्चारकर्मीहरूले जसरी हामीलाई साथ सहयोग गरिरहनु भएको छ हाम्रो शुभचिन्तकहरूले जसरी हामीलाई माया साथ दिइरहनु भएको छ अझै सँगसँगै लैजाउँ भने जस्तो फिल हुँदो रहेछ यो यात्रामा हरेक यात्रामा होइन तपाईँको यात्रामा तपाईँको सहयात्री मिलाइदिनको लागि 2 जना दौतरीहरू मरि काटेर लाग्नुभएको छ तर हरेक यात्रामा सहयात्रीहरू चाहिँ भिन्न भिन्न मिलाउन उहाँहरूलाई धपेडी नै परिरहेको छ होइन यी भिन्न भिन्न सहयात्रीहरूसँगको अनुभव जो अभिनेत्री सहयात्रीहरू हुनुहुन्छ होइन हरेक यात्रामा बदलिरहनु भएको छ तर उस्तै मिठासपूर्ण रूपमा यात्रा गरिरहनु भएको छ होइन ती हरेक अभिनेत्रीहरूसँगको यात्रा कस्तो छ एकदमै सुखद छ खास भन्ने भने चाहिँ होइन कथाभित्र दुःखद भए पनि एउटा एक्टरको मन मस्तिष्कमा रहने उहाँहरूको अनुभव भोगाइ कामको हिसाबले एकदम सुखद छ अनि तर कथाभित्र चाहिँ बहुत दुःखद पनि हुँदो रहेछ अघि विजयले भने जस्तो 3मा हामी छुट्टिँदाखेरिको साँच्चैकै त्यो कथाभित्र छुट्यौँ कि हामी आफै छुट्यौँ भन्ने जस्तो पनि फिल हुँदो रहेछ अनि एकातिर बुद्धजीको अहिलेसम्म पनि
सिनेमामा त अगाडि सन्तान थिएन तर अहिलेसम्म उहाँ सन्तान बनाउने मान्छे नभएर पो सहयात्री गर्दा नहुँदा पनि कता कता छुटे जस्तो नि हुँदो रहेछ. यस्तो यस्तो हुँदो रहेछ. यो आफ्नै कथा पो भनिरहेछु कि भन्ने जस्तो नि फिल हुँदो रहेछ. त्यो पनि होला सायद. भिन्न भिन्न परिवेश पात्रहरू समाजबाटै आउने हुन् होइन, समाजबाटै देखिने पात्रहरू आउने हुन्. यी पात्रहरू नयाँ थपिनु भयो, तपाईँहरू निरन्तर आइरहनु भयो, तर खासै प्यास चाहिँ नबुझ्ने रहेछ. अर्को फाइनल पनि हेर्न पाउँ, यसलाई सेमी फाइनल बनाउन पाउँ. राम बाबुजी कता हुनुहुन्छ उहाँलाई अनुरोध गरौँ बरु होइन. होइन, धेरै धेरै धन्यवाद यहाँहरूलाई, धेरै धेरै बधाई पनि छ. दर्शकको लागि के भन्न मन छ अन्त्यमा? हामीले भन्ने त त्यही हो, तपाईँहरूप्रति हामी यति आभारी छौँ, यति तपाईँहरूप्रति धन्यवाद भन्छौँ कि हामीलाई यति साथ सहयोग दिनुभएको छ. मैले भनिसकेँ, एकदेखि आठ वर्ष, आठौँ वर्षसम्म हामीलाई यसरी साथ सहयोग दिइरहनु भएको छ. नयाँ नयाँ मेम्बर साथीहरू पनि आइरहनु भएको छ. दर्शकहरूको धेरै धेरै धन्यवाद. हामीले गल्ती गऱ्यौँ भने होइन, तपाईँहरूले पोइन्ट गरिदिनुहोस्, हामी आगामी दिनमा स्वीकार छौँ. त्यही हो, अब कबड्डी घराना जस्तो भएछ क्या, सङ्गीतमा पुस्तान्तरण गरे जस्तो. अनि हामी निरन्तर छौँ, अरू छिरिरहनु भएको छ, इन्ट्री गरिरहनु भएको छ. अनि त्यो हेर्दा चाहिँ बडा त्यही हो, कहिलेकाहीँ इमोसनल लाग्छ एज अ एक्टर, अनि कहिलेकाहीँ दुःख पनि लाग्छ एउटै क्यारेक्टर कतिचोटि गर्नु भन्दा. तर यो यात्रा चाहिँ अब दाइले भने जस्तो हामी यहाँ नजिक नजिक कुदिरहेको छ, त्यही भएर कहिलेकाहीँ भावुक हुन्छ. त्यही भएर सबैजना तपाईँले मन पराएको कारणले गर्दा हामीले फेरि सिरिज बनाएको हौँ. आएर हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, गल्ती छ भने भनिदिनुहोस्, अनि गर्न पाइन्छ अरू नयाँ नयाँ कामहरू. थ्याङ्क यू. हजुर, त्यही हो, अहिलेसम्म यो आठ वर्षको अन्तरालमा उहाँहरूलाई दिनु, कबड्डी टिमलाई दिनुभएको माया र हामी जो नयाँ आएको थियौँ यो कबड्डी फोर द फाइनल म्याच, हामीलाई पनि त्यति नै माया र साथ देखाउनु भएको छ दर्शकहरूले. त्यसको लागि मनैदेखि धन्यवाद भन्न चाहन्छु. र भोलिदेखि चलचित्र अब तपाईँहरूको नजिकैको सिनेमा घरमा पनि आउँदैछ. अहिलेसम्म देखाउनु भएको साथ र माया यसरी नै देखाइराख्नुहुन्छ भन्ने आशा छ, र साथै प्रतिक्रिया पनि दिनुहोला, त्यसले हामीलाई अगाडि अझ राम्रो काम गर्न मद्दत गर्नेछ. अनि हजुर, अघि दाइहरू बहिनीले भने जस्तै त्यो मायाले गर्दा नै एकबाट दुई तिनबाट हामी यसरी जोडिन पायौँ. त्यही भएर यसरी नै यो चौथोमा पनि फाइनलमा पनि तपाईँहरूको एक्सपेक्टेसन्स हामीले मिट गर्न सक्छौँ भने हाम्रो आशा छ. अब भोलि जन्तीमा भेट गरौँला नि. हजुर, धन्यवाद. चलचित्रको उचाइ चाहिँ अग्लो होस्, तपाईँहरूको उचाइ चाहिँ यति होस्. हामी जो नयाँ आएको थियौँ यो कबड्डी फोर द फाइनल म्याच, हामीलाई पनि त्यति नै माया र साथ देखाउनु भएको छ दर्शकहरूले. त्यसको लागि मनैदेखि धन्यवाद भन्न चाहन्छु. र भोलिदेखि चलचित्र अब तपाईँहरूको नजिकैको सिनेमा घरमा पनि आउँदैछ. अहिलेसम्म देखाउनु भएको साथ र माया यसरी नै देखाइराख्नुहुन्छ भन्ने आशा छ, र साथै प्रतिक्रिया पनि दिनुहोला, त्यसले हामीलाई अगाडि अझ राम्रो काम गर्न मद्दत गर्नेछ. अनि हजुर, अघि दाइहरू बहिनीले भने जस्तै त्यो मायाले गर्दा नै एकबाट दुई तिनबाट हामी यसरी जोडिन पायौँ. त्यही भएर यसरी नै यो चौथोमा पनि फाइनलमा पनि तपाईँहरूको एक्सपेक्टेसन्स हामीले मिट गर्न सक्छौँ भने हाम्रो आशा छ. अब भोलि जन्तीमा भेट गरौँला नि. हजुर, धन्यवाद. चलचित्रको उचाइ चाहिँ अग्लो होस्, तपाईँहरूको उचाइ चाहिँ यति होस्. मलाई आशा छ. थ्याङ्क यू.